राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रिय सभाको 7औं अधिवेशन आजबाट सुरु। पार्टीभित्र अल्पमतमा परेपछि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको नेपाली कांग्रेसको आरोप। राजनीतिमा देशभक्ति हुनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राजनीति गर्नेले नै राजनीतिलाई फोहोरी बनाएको तर्क। काठमाडौँमा सञ्चालित करिब 300 निलो माइक्रो विस्थापन गर्ने सरकारको तयारी। वैकल्पिक व्यवस्था गर्न व्यवसायको माग। युरोपेली संघबाट बेलायत औपचारिक रूपमा बाहिरियो। नयाँ सम्बन्धको सुरुवात हुन लागेको प्रधानमन्त्री जोन्सनको भनाई। र तेक्वान्दोका अन्तर्राष्ट्रिय निर्णायक अशोक खड्का टायरलेस हिरोज बेल्जियन कप 2020मा उत्कृष्ट घोषित। अब पुरा समाचार। नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली पार्टीभित्र अल्पमतमा परेपछि प्रतिनिधि सभा विघटन गरेको बताएको छ। राष्ट्रिय सभाको 7औं अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै कांग्रेसका राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले पार्टीभित्रको विवाद समाधान नगरी प्रतिनिधि सभा विघटन गर्नु गलत भएको बताउनुभयो। यदि पार्लियामेन्ट फेल हुन्छ, सरकार बनाउनै सक्दैन भने मात्रै गएर त्यो बिन्दुमा गएर प्राइम मिनिस्टरले प्रतिनिधि सभाको विघटनको निर्णय लिएर महामहिम राष्ट्रपति कहाँ जाने हो र त्यसपछि प्रतिनिधि सभा विघटन भएर 6 महिनाभित्र निर्वाचन हुने कुरा हो। नेकपाका राष्ट्रिय सभा दलका नेता दीननाथ शर्माले प्रतिनिधि सभा विघटनपछि मुलुकको अवस्था महाराजका नयाँ लुगा शीर्षकको कथा जस्तै न्याकेट लुगाको अवस्थामा रहेको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभा विहीन सत्तारूढ दल जोसँग बहुमत छ, प्रतिपक्षको चाहिँ अर्घेलीका कारणले प्रतिपक्षले समस्या उत्पन्न गरेर यो चाहिँ यो विघटन हुन परेको त्यस्तो किसिमको स्थिति पनि होइन। हाम्रै आफ्नै चाहिँ आन्तरिक कारणले, हाम्रो चाहिँ किचलुका कारणले प्रतिनिधि जननिर्वाचित प्रतिनिधि संस्था यो चाहिँ विघटन गर्नुपर्ने स्थिति जुन उत्पन्न भयो। अधिवेशनपछि सुरु भएको बैठकले राष्ट्रिय सभा समितिको गठन सम्बन्धी आदेश अनुमोदन गरेको छ। बैठकपछि 5 अध्यादेश पेश भएको छ। राष्ट्रिय सभाको अर्को बैठक पौष 23 गते बस्ने भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पार्टी अझै मिल्न सक्ने संकेत गर्नुभएको छ। राष्ट्रिय सभाको 7औं अधिवेशनपछि बोल्दै उपाध्यक्ष गौतमले नेकपा अहिले विभाजित भइसकेको अवस्था नरहेको तर्क गर्नुभएको हो। उपाध्यक्ष गौतमले प्रतिनिधि सभा विघटन पश्चात निर्वाचन हुने नहुने अदालतको फैसलामा निर्भर हुने पनि बताउनुभयो। सर्वोच्च अदालतले फैसला गर्न बाँकी नै छ। त्यसले निर्वाचन घोषणा गर्छ या पुनर्स्थापना गर्छ, त्यो बाँकी नै छ। त्यसपछि एउटा सम्भावना रहन्छ, सर्वोच्च अदालतको फैसलाभन्दा पहिले अर्को सम्भावना छ। त्यसो हुँदाखेरि 3-4वटा सम्भावनाहरू छन् जसको निम्ति मैले अधिकतम प्रयत्न गर्छु। प्रतिनिधि सभा विघटनसँगै विभाजित अवस्थामा पुगेको नेकपालाई मिलाउन उपाध्यक्ष गौतम तटस्थ रहेर सक्रिय हुँदै आउनु भएको छ। उहाँले मुलुकभर नेकपा एकता अभियानमा जुटेको समेत जानकारी गराउनुभयो। पक्षमा पार्टी एकता गर्ने एउटा प्रमुख व्यक्तिको हैसियतले लागिरहन पर्छ भनेर म अन्तिम बेलासम्म लाग्छु। प्रतिनिधि सभा विघटन प्रति असहमति जनाउँदै उपाध्यक्ष गौतमले लोकतन्त्रको रक्षाका लागि नेतृत्वलाई एकजुट हुन आह्वान गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिमा देशभक्ति हुनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल स्काउटले आयोजना गरेको बालबालिकासँग प्रधानमन्त्री कार्यक्रममा राजनीतिबारे बालबालिकाहरूलाई बताउँदै राजनीतिलाई फोहोरी खेल बनाइएको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले राजनीति आफैमा फोहोरी खेल नभई राजनीति गर्नेहरूले फोहोरी खेल बनाएको तर्क गर्नुभयो। फोहोरी खेल होइन, तर राजनीतिलाई फोहोरी खेल बनाइएको छ। राजनीति आफै फोहोरी खेल होइन।
बागमती आफै प्रदूषित भएको होइन, प्रदूषित बनाइएको। सहर आफै प्रदूषित भएको होइन, प्रदूषित बनाइएर हुन्छ। प्रदूषण आफै हुँदैन, बनाइएर हुन्छ। नेपाल स्काउटले हरेक वर्ष जनवरी 1 का दिन प्रधानमन्त्रीसँग बालबालिका कार्यक्रम गर्दै आएको छ। कार्यक्रममा उपत्यकाभित्रका विद्यालयका 100 भन्दा बढी बालबालिकाहरू सहभागी रहेका थिए। प्रतिनिधि सभा विघटनसँगै 2 कित्तामा विभाजित नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै पक्षले कार्यकर्ता भेला तीव्र पारेको छ। छुट्टा छुट्टै कार्यक्रम गरे पनि दुवै पक्षले अझै एकतामै जोड दिएका छन्। प्रतिनिधि सभा विघटनसँगै 2 कित्तामा रहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुवै पक्षले कार्यकर्ता भेलामा जोड दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा र पुष्पकमल दाहाल तथा माधव कुमार नेपाल पक्षले बेग्ला बेग्लै कार्यक्रम गर्दै आएका छन्। ओली पक्षले केन्द्रदेखि वडा तहसम्म नै संगठन चलायमान पार्न थालेको छ। शुक्रबार ललितपुर महानगर स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै शिक्षा मन्त्री समेत रहनुभएका ओली पक्षका नेता कृष्ण गोपाल श्रेष्ठले एकता अझै भङ्ग नभएको दाबी गर्नुभएको छ। अब हुने पनि यही हो नि, त्यसकारण कुनै चिन्ता लिनुपर्ने जरुरत छैन। कसैलाई मन पर्दैन यो विभाजनका नीति। हाम्रो पार्टी फुटेकै छैन। मान्छेमा भ्रम छ यो पार्टी फुट्नै दिइन। जबसम्म यो मञ्चमा अहिले रामबहादुर थापा बादल, कृष्ण गोपाल यहाँ छ, हामी नेकपालाई फुट्नै दिँदैनौँ। गृहमन्त्री तथा ओली पक्षकै सचिवालय सदस्य रामबहादुर थापाले नेकपामा अहिले अग्रगमन र प्रतिगमन बीच द्वन्द्व भइरहेको बताउनुभयो। आफूहरू अग्रगमनको पक्षमा रहेको नेता थापाको भनाइ छ। यो जुन ठुलो कदम पार्टीले सरकारले लियो, मध्यावधि निर्वाचनमा जाने, संसदलाई विघटन गर्ने, यो संवैधानिक हो कि यो असंवैधानिक हो? यो प्रतिगमनकारी कदम हो कि यो अग्रगामी कदम हो भन्ने अलि ठुलो बहस छ। हाम्रो नजरमा यो कदम, यो अग्रगामी कदम हो, यो ठुलो राजनीतिक कदम हो। नेकपा ओली र दाहाल नेपाल पक्षमा विभाजित भएर छुट्टा छुट्टै कार्यक्रम गरिरहेकै बेला उपाध्यक्ष वामदेव गौतमले भने तटस्थ रहेर एकताको लागि सक्रियता देखाउनु भएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ ऋषि खतिवडा, ललितपुर। गृहमन्त्री रामबहादुर थापाले देशमा स्थिरता र स्थायित्व कायम गर्न सरकारले प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको छ। नेकपा ओली पक्षका नेता समेत रहनुभएका गृहमन्त्री थापाले आज नेकपा निकट ललितपुर जिल्ला कमिटीद्वारा आयोजित महानगरीय वृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै देशमा स्थायित्व ल्याउन सरकारले प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको हो। सरकारले प्रतिनिधि सभा विघटन गरेर मध्यावधि निर्वाचनमा जाने निर्णय गरेसँगै संवैधानिक हो वा असंवैधानिक हो भन्ने विषयमा निकै ठूलो बहस भइराखेको, तर सरकारले अग्रगामी कदम चालेको मन्त्री थापाले बताउनु भयो। स्थायित्व ल्याउनको निम्ति र फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नको निम्ति यो अपरिहार्य थियो। त्यसैले आज हामीले हाम्रो अगाडि हामीले कुन नीतिको, कुन कदमको समर्थन गर्ने? आज एक थरी साथीहरूले भनिरहेछन् संसदको पुनर्स्थापना। उहाँले देशमा स्थिरता नचाहने पक्षले संसद पुनर्स्थापनाको माग गर्दै आन्दोलन गरिरहेको पनि बताउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राजनीतिक किचलोले राष्ट्रियता सङ्कटमा पर्न लागेको बताउनु भएको छ। अध्यक्ष थापाले राष्ट्रियता जोगाउन सबै दललाई एकजुट हुन आग्रह समेत गर्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले प्रतिनिधि सभा विघटनसँगै सुरु भएको प्रमुख राजनीतिक दलबीच द्वन्द्वले राष्ट्रियता सङ्कटमा पर्न लागेको बताउनु भएको छ। हाम्रो देश, हाम्रो मातृभूमि नेपाल इतिहासकै सर्वाधिक कठिन र सङ्कटपूर्ण घडीबाट गुज्रिराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा राष्ट्रियताको खबरदारीको लागि शुक्रबार आयोजित प्रदर्शनमा अध्यक्ष थापाले सबै दलका शीर्ष नेताहरूलाई एकजुट हुन आह्वान गर्नुभएको छ। म प्रधानमन्त्री केपी ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीहरू
पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराई, उपेन्द्र यादव लगायत सबैलाई सचेत गराउन चाहन्छु कि हामीले जिम्मेवारीपूर्वक काम गरेनौं भने आगामी दिनमा राजनीतिक दल र नेताको नियन्त्रणबाट देशको परिस्थिति बाहिर जान्छ। राजतन्त्रको अन्त्य र संघीयता जनचाहना विपरीत गरिएको अध्यक्ष थापाको भनाइ छ। राष्ट्रियता र एकताको प्रतीकको रूपमा रहेको राज संस्थालाई पाखा लगाउने काम गरियो। संघीयताको नाउँमा जातीय आधारमा नेपालीहरूलाई विभाजन गर्ने काम गरियो। चित्त नबुझे पनि नेपाली जनताले साथ दिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली काङ्ग्रेस मुलुकको नेतृत्व गर्न असफल भएको समेत थापाको आरोप छ। राजनीतिक ब्युरो, जनता टेलिभिजन। सरकारले विद्युत विकासका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने 156 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने भएको छ। सरकारले विद्युतीय ग्रिड आधुनिकीकरण आयोजनाका लागि एसियाली विकास ब्याङ्कबाट 156 मिलियन अमेरिकी डलर ऋण दिन लागेको हो। पौष 15 गते भएको मन्त्री परिषद बैठकले ऋण स्वीकृत गरेको सरकारका प्रवक्ता पार्वत गुरुङले जानकारी गराउनु भएको छ। अर्थ मन्त्रालयको विद्युतीय ग्रिड आधुनिकीकरण आयोजनाको लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने अमेरिकी डलर 156 मिलियन बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गुरुङले शुक्रबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै संसद पुनर्स्थापनाका लागि आन्दोलनमा लागेका राजनीतिक दललाई निर्वाचनतर्फ फर्कन अनुरोध गर्नुभएको छ। प्रतिनिधि सभाको विघटन भएको कुरो हामी सबै सार्वजनिक भइसकेको कुरा हो। प्रतिनिधि सभा विघटन भए पश्चातको राजनीतिक परिस्थितिहरूमा हामी सबै सचेत छौँ, जानकार छौँ। सबै सूचनामा पनि हामी रहेका छौँ। मन्त्री गुरुङले यसअघि कर्णालीका केही जिल्लामा मात्र सञ्चालनमा रहेको बाल पोषण संरक्षण अनुदान कार्यक्रम रसुवा, धनुषा, दैलेख, सल्यान, बारा, बैतडी, रुकुम, रोल्पा, सप्तरी र कपिलवस्तुमा समेत थप्ने निर्णय भएको जानकारी गराउनु भएको छ। सर्वोच्च अदालत बार एसोसिएसनले प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमा सर्वोच्च अदालतले माग गरेको एमिकस क्युरीका लागि नाम पठाएको छ। वरिष्ठ अधिवक्ताहरू खगेन्द्र प्रसाद अधिकारी र पूर्णमान शाक्यको नाम पठाइएको एसोसिएसनले जनाएको छ। अधिकारी सर्वोच्च बारका वर्तमान अध्यक्ष हुन् भने शाक्य नयाँ कार्यकालका लागि हालै निर्वाचित भएका हुन्। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा सर्वोच्चको संवैधानिक इजलासले नेपाल बार एसोसिएसनसँग 3 जना र सर्वोच्च अदालत बार एसोसिएसनसँग 2 जना एमिकस क्युरी मागेको थियो। अदालतले कुनै महत्त्वपूर्ण विषयमा सुझाव लिनका लागि एमिकस क्युरी माग गर्ने प्रचलन रहेको छ। एमिकस क्युरीलाई अदालतको साथी पनि भन्ने गरिन्छ। एमिकस क्युरीले संविधान, कानून र आफ्नो विवेकको आधारमा अदालतले खोजेको विषयमा राय दिनेछ। नेपाल बार एसोसिएसनले एमिकस क्युरीको रूपमा वरिष्ठ अधिवक्ताहरू बद्री बहादुर कार्की, सतीश कृष्ण खरेल र विजय कान्त मैनालीलाई चयन गरेको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमा सर्वोच्च अदालतले पौष 22 गतेका लागि पेशी तोकेको छ। जनता समाजवादी पार्टी जसपा र नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी पार्टी बीच एकता घोषणा भएको छ। आज दुवै पार्टीका शीर्ष नेताहरूको उपस्थितिमा दुई पार्टी बीच एकता घोषणा भएको हो। ललितपुरमा आयोजित एकता घोषणा कार्यक्रममा बोल्दै नेताहरूले नेपालमा लामो समयदेखि चलिआएको लोकतान्त्रिक आन्दोलनमा श्रमजीवी जनता र उत्पीडित राष्ट्रियता, महिला र शिल्पी समुदायको मुक्ति आन्दोलनलाई एकताले शक्ति प्रदान गर्ने बताएका छन्। विभेद मेटाउनको लागि, शोषण हटाउनको लागि र समावेशी सबैको सहभागिता होस्। राजको व्यवस्थापनमा सबैले आफ्नो स्थान, आफ्नो योग्यता, क्षमता, समाज गतिशील हुन्छ र आजको समाजको माग के छ
कि योग्यता क्षमता दक्षताको आधारमा उसले चाहिँ आफ्नो स्थान पाउनुपर्छ। जसपाकै वरिष्ठ नेता राजेन्द्र महतोले देशमा जुन राजनीतिक प्रणाली आए पनि पछि पारिएका समुदायले शासनमा आफ्नो अनुभूति पाउन नसकेका कारण विकल्पमा जसपा चाहिएको बताउनुभयो। जनता सबै वर्ग समुदाय जात जातिका जनता शासनमा आफ्नो अनुभूति गर्न सकेन, आफ्नो उपस्थिति अनुभूति गर्न सकेन, आफ्नो प्रतित्व अनुभूति गर्न सकेन। जसपाले देशमा राजनीतिक विकल्प दिनका निम्ति विभिन्न सङ्घ संगठन तथा पार्टीलाई एकीकृत गर्ने अभियान जारी राख्ने पनि नेताहरूले बताएका छन्। आठौं राष्ट्रिय पोशाक दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। हाम्रो शान हाम्रो स्वाभिमान, राष्ट्रिय पोशाक हाम्रो पहिचान भन्ने नारा सहित आठौं राष्ट्रिय पोशाक दिवस मनाइएको हो। नेपाली मौलिकता तथा संस्कृतिलाई विदेशी संस्कृतिले धराशायी बनाउन लागेको अवस्थामा नेपाली संस्कृति र सभ्यतालाई विश्वभर उजागर गर्न राष्ट्रिय पोशाक दिवस मनाउन थालिएको हो। सरकारले नेपालको सबै जात जाति, भाषा, धर्म, संस्कृतिलाई प्रतिनिधित्व गर्ने साझा पोशाक घोषणा गर्नुपर्ने माग राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठानको छ। गर्ने विश्वमा प्रतिनिधित्व गर्ने एउटा पोसाक हुनुपर्छ। त्यो भनेको हाम्रा पिता पुर्खाले आर्जेर लिएर आएको, हामी सबैको मानसपटलमा रहेको र विश्वमा एउटा छुट्टै पहिचान बोकेको यो दौरा सुरुवाल टोपी, यो गुन्यु चोली आज सगरमाथादेखि संयुक्त राष्ट्र सङ्घसम्म यसलाई चिनिन्छ। त्यही भएर यसको संरक्षण गर्ने जातिभन्दा माथि, भाषा र भेगभन्दा माथि उठेर राष्ट्र र राष्ट्रताको लागि हामी सदैव तत्पर रहनुपर्छ भन्ने मागसहित हामीले यो राष्ट्रिय पोसाक दिवस सुरुवात गरेका हौँ। प्रतिष्ठानले हराउँदै गएको नेपाली पोशाकलाई संरक्षण गर्ने उद्देश्यका साथ माइती घर मण्डलामा सद्भाव र्याली समेत निकालिएको हो। सुरुवाल लगायत महिला दिदीबहिनीहरूले लाउने गुन्यु चोली पनि त्यत्तिकै एक अर्कामा नङ मासुको सम्बन्ध छ। यो दुइटै हाम्रो ड्रेस हो, हाम्रो पहिचान हो। नेपाली माटोलो सुहाउने ड्रेस यो हो। हाम्रो नेपालको सगरमाथा जस्तै हाम्रो हिमाल पहाड तराई भने जस्तै नेपाली पोसाक पनि त्यसलाई मिल्ने सुहाउने किसिमको पोसाक हो। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठानले 2070 पौष 17 गतेको दिनदेखि राष्ट्रिय पोशाक दिवस मनाउन सुरु गरेको हो। दिवसका अवसरमा नेपालीहरूले नेपाली पोशाक, दौरा सुरुवाल, टोपी, गुन्यु चोली लगाएर प्रचार प्रसार गर्ने गरेका छन्। हाम्रो पोशाक हाम्रो शान, नेपाली पहिचान भन्ने मूल नाराका साथ लमजुङमा आठौं राष्ट्रिय पोशाक दिवस आज विविध कार्यक्रम गरी मनाइएको छ। पश्चिमा प्रभाव परिरहेको नेपाली संस्कृतिमा राष्ट्रियता जोगाउनकै लागि पनि नेपाली टोपी दिवसलाई सरकारले मान्यता दिनुपर्ने सरकारवालाहरूले बताएका छन्। नेपाली संस्कृति र पहिचानमाथि पछिल्लो समय पश्चिमा संस्कृतिको प्रभाव बढ्दै जाँदा नेपालको राष्ट्रियता र पहिचान खतरामा पर्दै गएको लमजुङका सरोकारवालाहरूले बताएका छन्। नेपाली टोपी नेपालको राष्ट्रियता झल्काउने प्रतीक हो। शिरमा लगाउने भातगाउँले वा ढाका टोपी नेपाली संस्कृतिसँगै संसारकै उत्कृष्ट गौरव भएको राइनासका कृष्णराज ओलिया बताउनुहुन्छ। नेपाली पहिचान, नेपाली गौरव र नेपाली एउटा संस्कृति र नेपालको यो जुन टोपी, जुन एउटा शिरमा लगाउने टोपी, यो संसारमै एउटा अति उत्कृष्ट एउटा संस्कृति हो। यो संस्कृतिलाई संसारभरि चिनाउनको लागि आज यो दिवस एकदमै महत्त्वपूर्ण छ। नेपाली टोपीको अन्तर्राष्ट्रिय क्षेत्रमा समेत निकै आकर्षण र महत्त्व छ। राजा पृथ्वीनारायण शाहको पालादेखि ब्रिटिस साम्राज्यले समेत नेपाली टोपीको गाथालाई उल्लेख गरेको इतिहासमा पाइन्छ। प्रवासमा विदेशी वा नेपाली बीच परिचित हुने सजिलो माध्यम बनेको छ। यो ढाका टोपी, नेपाली ढाका टोपी भनेको के त भन्दा विश्वमै पनि जहाँ कहीँ तपाईँहरू हामी विदेशमा गयो भने त्यहाँनिर थाहा हुन्छ कि हामी नेपाली टोपी लगाएर गयो भने अरूले सबैले यसो हेर्ने होइन, फोटो खिच्न आउने होइन, भनेको यसको छुट्टै खालको चाहिँ पहिचान छ, युनिकनेस छ यसको होइन। त्यो भावनाले हामी अहिले चाहिँ हाम्रो समाजमा पनि विभिन्न सम्प्रदायमा विभक्त भावनाले आफ्ना आफ्ना परम्पराहरू बनाउँछौँ। र यसले चाहिँ के त भन्दा विगतदेखि आएको नेपाली भनेर जुन चाहिँ संस्कृति छ, नेपालको संस्कृतिलाई चाहिँ जगेर्ना गर्नको लागि यसको विशेष महत्त्व छ। नेपाली टोपीसँगै हाम्रो संस्कार र संस्कृतिसँग जोडिएका पोसाकहरूलाई विशेष महत्त्वका साथ अझै प्रवर्धन गर्न आवश्यक रहेको सरोकारवालाहरूको बुझाइ छ।
नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ गर्नुपर्ने अवस्था नरहेको बताएको छ। प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले आज पत्रकार सम्मेलन गरी 3 वर्ष अघि नै लोड सेडिङ अन्त्य भइसकेको र फेरि लोड सेडिङ गर्नुपर्ने अवस्था नआएको बताउनुभयो। केही सञ्चार माध्यममा अघोषित लोड सेडिङ सुरु भएको र विद्युत आपूर्ति व्यवस्थापन गर्न नसकेको भन्ने समाचारहरू प्रकाशित भएकोमा गम्भीर ध्यानाकर्षण भएको पनि साक्यले बताउनुभयो। साक्यले केही स्थानमा प्राविधिक कारणले छोटो समयलाई विद्युत आपूर्तिमा अवरोध हुँदा बत्ती गएको जानकारी गराउनुभयो। हामी यसमा चाहिँ हाम्रो टिम पुरै लागिरहेको छ। यसमा कुनै पनि ती प्राविधिक हुन् या अरू समस्या हुन् त्यो तत्काल हामी समाधान गर्न सक्षम छौँ, लागिरहेका छौँ र यसमा कुनै पनि लोड सेडिङ हुने भन्ने खालको चाहिँ भ्रमहरू या त्यसमा चाहिँ त्यसपछि त्रस्त हुन जरुरी छैन। प्राधिकरणले अहिले नेपालको विद्युत प्रणालीमा प्राधिकरणको आन्तरिक उत्पादन, निजी क्षेत्रको उत्पादन र नपुग हुँदा भारतबाट आयात गरी आपूर्ति गरिराखेकाले लोड सेडिङ नभएको र भविष्यमा पनि गर्नुपर्ने कुनै सम्भावना नदेखिएको बताएको छ। यस वर्ष 14.5%मा चुहावट झार्ने लक्ष्य लिए पनि गत वर्षको 15.27% हाराहारीमा कायम गर्न सक्षम हुने गरी काम भइराखेको प्राधिकरणले जनाएको छ। सन् 2021 को सुरुवातसँगै काठमाडौँमा चल्दै आएका करिब 300 निलो माइक्रो विस्थापित हुने भएका छन्। यता यातायात व्यवसायीले भने सरकारले निलो माइक्रो विस्थापित गर्नु अघि जीविकाको विकल्प दिन सरकारसँग माग गरेका छन्। सरकारले 20 वर्ष पुराना सार्वजनिक यातायात बन्द गर्ने नीति अनुरूप रत्नपार केन्द्र भएर गुड्ने निलो माइक्रो एकैपटक विस्थापित गर्ने तयारी गरेको छ। पुस 17 गतेबाट माइक्रो चल्न पूर्ण रूपमा प्रतिबन्ध लगाउने भनिए पनि औपचारिक पत्र आइ नसकेको कारण माइक्रो चलिरहेका छन्। तर सवारी चालक तथा व्यवसायीहरूले भने एकैचोटि सयौंको संख्यामा माइक्रो बन्द गर्दा धेरैको रोजीरोटी गुम्ने भन्दै विकल्प दिन माग गरेका छन्। गाउँ जानुपर्ने अवस्था छ, त्यसको लागि सरकारले केही पहल गरिदिनु पर्यो हाम्रो लागि। हामीले अब यो गाडी हट्नासाथ हाम्रो यहाँ रोजीरोटी सबै गुम्छ। हामी यहाँ गरी खान सक्दैनौँ, काठमाडौँमा खाना पनि नपाउने भयौँ। सन् 2000 देखि ग्यासबाट चल्ने निलो माइक्रोले काठमाडौँमा प्रदूषण नहुने भन्दै सञ्चालनमा आएका थिए। 1 वर्ष अघि पनि सरकारले यस्ता सवारी गुड्न रोक लगाएको थियो। तर 20 वर्ष पूर्ण रूपमा चल्न पाउनुपर्ने माग अनुरूप म्याद थप गरिएको थियो। बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले पुराना गाडीको व्यवस्थापन गर्दा विद्युतीय सवारी साधनमा जान सुझाए अनुसार व्यवसायीहरूले त्यसका लागि तयार भएको समेत बताएका छन्। सरकारले विस्थापित गरे आफ्नो सवारी साधन कवाडीको मूल्यमा बेच्नुपर्ने र त्यसको ठाउँमा नयाँ विद्युतीय बस महँगो पर्ने हुँदा कोरोनाले थलिएको बेला यो सम्भव नभएको व्यवसायीको तर्क छ। अब सरकारले हटाउँछन् भने यसको सट्टा हामीलाई के सुविधा दिनु पर्यो? हामीले बेरोजगार गराउनु त भएन नि। हाम्रो यो सानो गाडी त कति धेरै छ होइन? त्यस भएर हामीलाई चाहिँ सबैलाई रोजगारी चाहियो भन्न चाहन्छु। बसमानले त हेर्नु न, एउटा साझाको अगाडि लाग्नुहोस् हजुर होइन, साझाले कति के अरे गाडीहरू छेकेर हिँड्छ भनौँ न। अरे सानो गाडी त जहाँ पनि छिरिहाल्छ नि। चालक सहित 15 जनासम्म हिँड्न मिल्ने निलो माइक्रोमा 70% स्वरोजगार छन्। कोरोना भाइरसका कारण प्रभावित बनेका बेला निलो माइक्रो सहित 20 वर्ष पूरा गरेका सवारी साधन विस्थापित हुँदा यससँग आश्रित हजारौंको आम्दानीको स्रोत गुम्ने यातायात व्यवसायीको भनाइ छ। क्यामेरामा साजन थापाका साथमा रूपा घिमिरे, काठमाडौँ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा नेपाल राष्ट्र ब्याङ्कले मझौला ऋणीलाई लक्षित गर्दै एकमुष्ट पुनर्कर्जा वितरणका लागि प्रस्ताव माग गरेको छ। राष्ट्र ब्याङ्कले लघु घरेलु तथा साना उद्यम पुनर्कर्जा, साधारण पुनर्कर्जा र विशेष पुनर्कर्जाका लागि आवेदन माग गरेको हो।
यसपालि 15 लाखदेखि 5 करोड रुपियाँसम्म लिने ऋणीहरूका लागि पुनर्कर्जा आह्वान गरिएको हो। पुनर्कर्जाका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले माघ 16 गतेसम्म आवेदन बुझाइसक्नुपर्नेछ। राष्ट्र ब्याङ्कसँग 42 अर्ब 58 करोड रुपियाँको कोष छ। यसको 5 गुणासम्म राष्ट्र ब्याङ्कले पुनर्कर्जा दिने निर्णय गरिसकेको छ। कोषको 70% पुनर्कर्जा एकमुष्ट उपलब्ध गराइन्छ। बाँकी 20% व्यक्तिगत तवरमा 20 करोड रुपियाँसम्म उपलब्ध गराउन छुट्याइएको छ। बाँकी 10% लघु वित्तका लागि छुट्याइएको छ। पुनर्कर्जाको ब्याज दर बढीमा 5% मात्र हुनेछ। यो 1 वर्षका लागि चलाउन पाइनेछ। संसदीय पद्धति अनुरूप आफ्ना सम्पूर्ण नगरका गतिविधि अगाडि बढाउँदै आएको ललितपुरको महालक्ष्मी नगरपालिकाको 9औं साधारण सभाले 8औं सभाबाट विनियोजित बजेट अपुग भएको स्थानमा थप बजेटको व्यवस्था गरेको छ। नगरसभाले वन ऐन र वातावरण तथा प्रकृति संरक्षण ऐन पास गरेको छ। संसदीय अभ्यास जस्तै नगर राजपत्रमा सूचना प्रकाशित गरी सम्पूर्ण क्रियाकलाप अगाडि बढाउने नगरले जनाएको छ। सुशासन र पारदर्शितालाई पहिलो प्राथमिकतामा राखेको नगरको भनाइ छ। 8औं नगरसभाबाट पारित गरेका बजेटहरू थिए। ती बजेटहरूमा केही सुधार गर्नुपर्ने र केही रकमान्तर गर्नुपर्ने र केही चाहिँ थप गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ हामीले 60-40 का योजना लगायत अन्य अरू केही विकास निर्माणका कामहरूमा चाहिँ थप बजेटहरू विनियोजित गरेका छौँ। फेरिको शासन कायम गर्ने कुरामा, सुशासन कायम गर्ने कुरामा, पारदर्शी कायम गर्ने कुरामा चाहिँ निरन्तर रूपमा प्रतिबद्ध भएर आइरहेको छ। यस्तै नगरले शिक्षा र स्वास्थ्यलाई पूर्वाधारको रूपमा विशेष प्राथमिकताका साथ अगाडि बढाइरहेको जनाएको छ। कला संस्कृतिको संरक्षण एवं सम्वर्धनमा विशेष ध्यान दिएको नगरले युवा जनशक्तिलाई स्वरोजगार बनाउने र श्रम ब्याङ्क सञ्चालन गर्ने, युवालाई उद्यमी बनाउने कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। पूर्वाधारको पनि पूर्वाधार भनेर शिक्षा र स्वास्थ्यलाई चाहिँ अझै प्राथमिकता साथ उठाइरहेको छ। हाम्रा युवा जनशक्ति जुन छ त्यो युवा जनशक्तिहरूलाई कसरी चाहिँ विदेश चाहिँ जानबाट रोक्ने र उहाँहरूलाई स्वरोजगारी बनाउने र उद्यमी बनाउने भन्ने सम्बन्धमा चाहिँ महालक्ष्मी नगरपालिकाले विशेष योजना बनाएर श्रम ऐन श्रम सम्बन्धी चाहिँ जुन हामीले कार्यविधि बनाएको छौँ। वैदेशिक रोजगारीमा जान रोक्ने र वैदेशिक रोजगारीबाट फर्किएकालाई सहुलियत ऋण उपलब्ध गराई मेयर उद्यमशीलता कार्यक्रमसहित उद्यमशील बनाउने कार्यक्रम नगरले सञ्चालन गरिरहेको जनाएको छ। साताको अन्तिम कारोबार दिन शुक्रबार सुनको मूल्य तोलामा 400 रुपियाँले बढेको छ। बजारमा छापावाला सुन प्रति तोला 94,500 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बिहिबार छापावाला सुन प्रति तोला 94,100 रुपियाँमा कारोबार भएको थियो। शुक्रबार तेजाबी सुन प्रति तोला 94,000 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रति तोला 1,300 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,898 हाराहारीमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपले फुटबलको मुख्य प्रशिक्षकमा अरुणा गुरुङलाई नियुक्त गरेको छ। राष्ट्रिय फुटबल टिमकी पूर्व खेलाडी गुरुङलाई राखेपले मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। यसअघि राखेपले फुटबल टिमको मुख्य प्रशिक्षकमा मिलान हाडालाई जिम्मेवारी दिएको थियो। राखेप तालिम तथा प्रशिक्षण विभागका प्रमुख अर्जुन विकले नवनियुक्त प्रशिक्षक गुरुङलाई नियुक्तिको प्रमाणपत्र दिएका थिए। गुरुङले देशभर रहेका फुटबल प्रशिक्षकसँग समन्वय गरेर प्रशिक्षणलाई अघि बढाउने छिन्। देशभर चलेका प्रशिक्षणलाई व्यवस्थित गर्ने, संयोजन गर्ने, योजना बनाउने र आवश्यक निर्देशन दिने काम मुख्य प्रशिक्षकको रूपमा गुरुङको रहनेछ। राखेपले गुरुङको समय अवधि भने तोकेको छैन। तेक्वान्डोका अन्तर्राष्ट्रिय निर्णायक अशोक खड्का टायरलेस हिरोज बेल्जियम कप 2020मा उत्कृष्ट निर्णायक घोषित भएका छन्। बेल्जियम तेक्वान्डो महासङ्घको आयोजनामा डिसेम्बर 26 देखि 28 तारिकसम्म भएको प्रतियोगितामा खड्का उत्कृष्ट चुनिएका हुन्। प्रतियोगितामा विभिन्न राष्ट्रका 10 निर्णायक सहभागी थिए। भर्चुअल प्रतियोगितामा पुम्से र हाई स्पिड किकमा प्रतिस्पर्धा भएकोमा खड्काले दुवैमा निर्णायकको भूमिका निभाएका थिए। प्रतियोगितामा विभिन्न 66 राष्ट्रका 1000 भन्दा बढी खेलाडीले सहभागिता जनाएका थिए। प्रतियोगितामा एसियाली र विश्व च्याम्पियनसिपमा पदक विजेता खेलाडीले पनि सहभागिता जनाएको खड्काले जनाएका छन्। खड्का ग्योगोरी, पुम्से र पारा तेक्वान्डोका एकमात्र नेपाली अन्तर्राष्ट्रिय निर्णायक हुन्।
नेपाल क्रिकेट सङ्घ क्यानका जनरल म्यानेजर, क्रिकेट म्यानेजर र फाइनान्स म्यानेजर आजबाट आधिकारिक रूपमा नियुक्ति भएका छन्। क्यानले 3 साता अघि जीएम, क्रिकेट म्यानेजर र फाइनान्स म्यानेजरको टुङ्गो लगाए पनि आजबाट उनीहरूलाई आधिकारिक रूपमा नियुक्ति पत्र दिएको हो। क्यानले जनरल म्यानेजरमा रौनक मल्ल, क्रिकेट म्यानेजरमा पूर्व कप्तान विनोद दास र फाइनान्स म्यानेजरमा रमेश प्रसाद न्यौपानेलाई नियुक्त गरेको थियो। आजबाट उनीहरू आधिकारिक रूपमा क्यानसँग आबद्ध भएका छन्, तर उनीहरूले काम भने चयन भएको 1-2 दिनबाट नै सुरु गरेका थिए। रौनक र विनोद दासले प्रधानमन्त्री कप महिला क्रिकेटका लागि सगरमाथा सिमेन्टलाई प्रायोजकका रूपमा भित्र्याएका थिए। 1 वर्षका लागि नियुक्ति पाएका उनीहरूको कामको मूल्याङ्कन गरेर वर्षेनी नवीकरण गरिने भएको छ। क्यानको नयाँ कार्य समिति आएपछि आइसिसीको निर्देशन अनुसार क्यानले नयाँ पोस्टमा नयाँ नियुक्ति गरेको हो। अब मौसम समाचार। हाल सुदूरपश्चिम प्रदेशको पहाडी स्थानमा मौसम आंशिक बदली रही बाँकी स्थानमा मौसम सामान्यतया सफा रहेको छ। आज राति प्रदेश 1 र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। राष्ट्रिय सभाको हिउँदे अधिवेशन आजबाट सुरु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा आह्वान गरिएको राष्ट्रिय सभाको अधिवेशन संसद भवनमा अपराह्न 4 बजे राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिलसिनाको अध्यक्षतामा बसेको हो। प्रतिनिधि सभाको विघटनपछि अब संसदीय काम कारबाहीहरू स्थायी सदन राष्ट्रिय सभाले गर्ने भएको छ। प्रतिनिधि सभा विघटनसँगै 2 कितामा विभाजित नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै पक्षले कार्यकर्ता भेला तीव्र पारेको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा र पुष्पकमल दाहाल तथा माधव कुमार नेपाल पक्षले बेग्ला बेग्लै कार्यक्रम गरे पनि दुवै पक्षले अझै एकतामै जोड दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राजनीतिक पिछलोले राष्ट्रियता संकटमा पर्न लागेको बताउनु भएको छ। अध्यक्ष थापाले राष्ट्रियता जोगाउन सबै दलका शीर्ष नेताहरूलाई एकजुट हुन आग्रह समेत गर्नु भएको छ। बेलायत औपचारिक रूपमा युरोपेली संघ ईयूबाट पूर्ण रूपमा अलगिएको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले नयाँ सम्बन्धको सुरुवात हुन लागेको जानकारी दिनुभएको छ। बहिर्गमनलाई प्रधानमन्त्री बोरिसले नयाँ सुरुवात भन्नुभएको हो। टेक्वान्डोका अन्तर्राष्ट्रिय निर्णायक अशोक खड्का टायरलेस हिरोज बेल्जियन कप 2020मा उत्कृष्ट निर्णायक घोषित भएका छन्। बेल्जियम टेक्वान्डो महासंघको आयोजनामा डिसेम्बर 26 देखि 28 तारिकसम्म भएको प्रतियोगितामा खड्का उत्कृष्ट चुनिएका हुन्। प्रतियोगितामा विभिन्न राष्ट्रका 10 निर्णायक सहभागी थिए। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।